हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको अफिसर लेभल र अरू कम्पिटिटिभ एक्जाम्सको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ परमिटेसन्स एन्ड कम्बिनेसन्स। यसलाई हामी छोटकरीमा पी एन्ड सी भनेर पनि भन्ने गर्छौँ। यो पार्ट 1 हो। यसमा हामी केवल परमिटेसन्स अथवा क्रमचयको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, परमिटेसनको मिनिङ बुझ्नुभन्दा पहिला हामीले फ्याक्टोरियल भनेको के हो त्यसको बारेमा बुझ्न जरुरी छ। एकदम सजिलो छ, यहाँनिर लेखिएको पनि छ 4वटा पोइन्ट्सहरू, तर म तपाईलाई सुरुमा एउटा एक्जाम्पलद्वारा सम्झाइदिन्छु। जस्तै कुनै पनि नम्बरको फ्याक्टोरियल यदि लेख्नु पर्यो भने हामी यो वाला साइन युज गर्छौँ। यसलाई इङ्ग्लिसमा एक्सक्लामेसन मार्क भनेर भन्ने गरिन्छ। सो जस्तै मान्नुस् एउटा 5 भन्ने नम्बर छ, 5 भन्ने नम्बरको पछाडि यदि हामीले यो वाला चिन्ह लगाइदियौँ भने यसलाई पढ्ने तरिका हुन्छ 5 फ्याक्टोरियल या फ्याक्टोरियल 5 र यसको अर्थ के हुन्छ? यसको अर्थ हुन्छ 1 देखि लिएर 5 सम्मको जति पनि नेचुरल नम्बर्सहरू हुन्छन् सबलाई गुणा गर्ने। कहाँबाट सुरु गर्ने? 1 बाट। 1 into 2 into 3 into 4 into 5। यसलाई हामी उल्टो गरेर पनि लेख्न सक्छौँ। 5 into 4 into 3 into 2 into 1। कुरा एउटै हो, दुईटैको एन्सर सेम आउँछ। अब यदि तपाईले मल्टिप्लाई गर्नुभयो भने यसको एन्सर 120 आउँछ। ठीक छ? सो बुझ्नुभयो नि हैन? फ्याक्टोरियल एकदम सजिलो छ। कुनै पनि नम्बरको फ्याक्टोरियल भनेको के हो? प्राकृतिक संख्याहरू जुन नेचुरल नम्बर्सहरू हुन्छन् तिनीहरूको प्रोडक्ट या गुणन। ठीक छ? सो सपोज 6 फ्याक्टोरियल भनेको के हो भनेर सोधेपछि के भन्नुहुन्छ तपाई? 1 देखि लिएर 6 सम्मको सबै नेचुरल नम्बरलाई मल्टिप्लाई गर्ने या 6 देखि लिएर 1 सम्म। ठीक छ? उल्टा भने पनि हुन्छ। सो 1 into 2 into 3 into 4 into 5 into 6 भने पनि भयो। 6 into 5 into 4 into 3 into 2 into 1 भने पनि भयो। ठीक छ? कुरा एउटै हो, गुणा गर्दाखेरि केही फरक पर्दैन। अब बिल्कुल यही कुरा यहाँनिर लेखिएको छ है। अब यहाँबाट तपाईले एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि संख्याको फ्याक्टोरियललाई, जस्तै मान्नुस् 6 को फ्याक्टोरियल भनेको के हो भर्खर हामीले हेर्यौं। यसलाई तपाई यसरी पनि लेख्न सक्नुहुन्छ। पहिला 6 लेखेर त्यसपछि यो भन्दा 1 कम लेख्ने, 1 कमको मतलब 5 लेख्ने र फ्याक्टोरियलको चिन्ह दिएर यहाँनिर रोक्न सक्नुहुन्छ। ठीक छ? यसरी लेख्दा पनि हुन्छ। कुरा एउटै हो, किनभने 5 फ्याक्टोरियल भनेको के हुन्छ? 5 into 4 into 3 into 2 into 1 नै हुन्छ। केही फरक पर्यो त? परेन नि हैन? केवल एक स्टेप बढाएर लेख्ने तरिका सिकाएको। ठीक छ? सो एउटा नम्बरको फ्याक्टोरियललाई लेख्ने तरिका धेरै हुन्छन्। 6 को फ्याक्टोरियललाई लेख्ने तरिका केवल 1 into 2 into 3 into 4 into 5 into 6 मात्र हुँदैन, धेरै तरिकाले लेख्न सकिन्छ। 6 into 5 फ्याक्टोरियल लेखे पनि हुन्छ। 6 into 5 into 4 फ्याक्टोरियल लेखे पनि हुन्छ। 6 into 5 into 4 into 3 फ्याक्टोरियल लेखे पनि हुन्छ। सो हेर्नुस् कसरी तपाई सिक्वेन्सलाई अगाडि बढाउन सक्नुहुन्छ है। यो कुरा जान्न पनि त्यति नै महत्त्वपूर्ण छ है त। सो यसबाट हामी एउटा फर्मुला यसरी बनाउन सक्छौं। n भन्ने संख्याको फ्याक्टोरियललाई लेख्दाखेरि हामी लेख्न सक्छौं n into n minus 1 फ्याक्टोरियल। ठीक? जस्तै 6 फ्याक्टोरियललाई के लेख्न सकिन्छ? 6 into 1 कम हैन 5 फ्याक्टोरियल। त्यसो भए n फ्याक्टोरियललाई लेख्न सकिन्छ n into n भन्दा 1 कम n minus 1 फ्याक्टोरियल। ठीक छ? यो के को लागि काम लाग्छ? किन हामीले यसको चर्चा गर्यौं भन्दाखेरि धेरै जनालाई यो कन्फ्युजन हुन्छ कि 0 फ्याक्टोरियल भनेको 1 कसरी भयो त? त्यसको रिजन भनेको यही फर्मुला हो। ठीक छ? कसरी प्रुभ गर्न सकिन्छ यसबाट हेर्नुस् त। तपाईले यदि यसको दुईटै साइडमा n को भ्यालु 1 राख्दिनु भयो भने के हुन्छ? यो 1 फ्याक्टोरियल हुन्छ यतापट्टि, अनि यतापट्टि के हुन्छ? 1 into n minus 1 को मतलब 1 minus 1 0 फ्याक्टोरियल हैन त? 1 फ्याक्टोरियल भनेको 1 नै हुन्छ, किनभने 1 फ्याक्टोरियल भनेको 1 into 1 हो। सो यसको आन्सर 1 भयो। अनि 1 into 0 फ्याक्टोरियल भन्नाले 0 फ्याक्टोरियल। त यहाँबाट हेर्नुस् प्रुफ पनि भइहाल्यो कि 0 फ्याक्टोरियलको भ्यालु 1 हुन्छ। त्यही भएर हामीले यो फर्मुलाको चर्चा गरेको। खासै त्यस्तो आवश्यकता केही भएन, कन्फ्युजन चाहिँ हटाउनु पर्छ है त सबै कुराको। सो अब के सम्झाउनु हैन? सब कुरा क्लियर भइसक्यो। यसमा एउटा कुरा छुटेको छ। नेगेटिभ नम्बरको फ्याक्टोरियल जुन हुन्छ हैन, कुनै पनि नेगेटिभ नम्बरको फ्याक्टोरियल त्यो अनडिफाइन्ड हुन्छ, मतलब निकाल्न सकिदैन। फ्याक्टोरियल भनेको हमेशा होल नम्बरको मात्र आउँछ, मतलब 0 या त्यो भन्दा माथिको संख्या 1 2 3 4 यिनीहरुको मात्र निकाल्न सकिन्छ। माइनस वाला संख्याको फ्याक्टोरियल निकाल्न सकिदैन। सो -5 को फ्याक्टोरियल कति हुन्छ भनेर सोधेपछि यसलाई हामी अनडिफाइन्ड भन्छौं, यो परिभाषित हुँदैन है त। यो कुरा ख्याल गर्नु होला। बस यही कुरा यहाँनिर लेखिएको छ, खासै पढ्नु पर्दैन।
फ्याक्टोरियल कसरी लेखिन्छ, कसरी निकालिन्छ, 0 फ्याक्टोरियलको भ्याल्यु हमेशा 1 हुन्छ र नेगेटिभ नम्बरको फ्याक्टोरियल डिफाइन्ड हुँदैन। बस यति कुरा याद राख्नुहोस्, ठीक छ। कुनै कुनै बुकमा तपाईँ यो नोटेसन पनि पाउनुहुन्छ फ्याक्टोरियलको, जस्तै अहिले त मैले तपाईँलाई यो वाला साइन युज गरेर देखाएँ होइन, कोही कोही यसरी पनि लेख्छन्, जस्तै फ्याक्टोरियल 5 यसरी पनि लेख्छन्। हेर्नुहोस्, यो पनि चिन्ह हो फ्याक्टोरियलको, यसलाई पनि फ्याक्टोरियल 5 भनेर नै पढ्ने हो। यसको अर्थ पनि त्यही हुन्छ, 5 × 4 × 3 × 2 × 1, तर हामी म्याक्सिमम यही वाला युज गर्छौँ, त्यसैले तपाईँ यो वाला सिक्नुहोस्, ठीक छ। ओके, फ्याक्टोरियलको मिनिङ बुझिसकेपछि अब हामी हेर्छौँ परमिटेसन्स भनेको के हो। परमिटेसन्स भन्ने बित्तिकै दिमागमा तपाईँको यो वर्ड आउनु पर्यो, एरेन्जमेन्ट्स या व्यवस्थित गर्ने काम, ठीक छ। कुनै पनि कुरालाई कति तरिकाले व्यवस्थित गर्न सकिन्छ या मिलाउन सकिन्छ, त्यही भनेको तपाईँको परमिटेसन्स हो। सो यहाँनिर फर्स्ट पोइन्टमा त्यही लेखिएको छ, परमिटेसन मिन्स डिफ्रेन्ट एरेन्जमेन्ट्स द्याट क्यान बी मेड आउट अफ अ गिभन सेट अफ थिङ्स बाई टेकिङ सम अर अल एट अ टाइम। यसलाई तपाईँ यसरी बुझ्नुहोस् होइन, एउटा इक्जाम्पलद्वारा म सम्झाइदिन्छु, एकदम इजी छ, खासै गाह्रो केही भएन यसमा। जस्तै मान्नुहोस् तपाईँसँग 3वटा किताब छन्, ठिक छ, 3 बुक्स। एउटा तपाईँसँग इङ्ग्लिसको बुक छ, एउटा म्याथको बुक छ, अनि एउटा इकोनोमिक्सको बुक छ, ठिक छ। यो 3टा किताबलाई तपाईँ एउटा सेल्फमा या एउटा ऱ्याकमा मिलाएर राख्न चाहनुहुन्छ भने कति तरिकाले मिलाएर राख्न सकिन्छ। जस्तै पहिलो अप्सन हामीसँग यो हुन्छ, फर्स्ट अप्सन भनिरहेको छु म, सबसे पहिला इङ्ग्लिसको किताब राख्ने, त्यसको माथि या त्यसको साइडमा भन्नुहोस् होइन, यदि तपाईँ ठाडो राख्दै हुनुहुन्छ भने साइडमा राख्नु पर्यो, अनि एक माथि अर्को राख्दै हुनुहुन्छ भने माथि नै राख्नु पर्यो होइन त। सो पहिला सपोज मान्नुहोस् तपाईँले इङ्ग्लिसको किताब राख्नुभयो, त्यसको छेउमा हामी म्याथको किताब राख्न सक्छौँ, त्यसको छेउमा इकोनोमिक्सको किताब राख्न सकिन्छ। यो भयो पहिलो एरेन्जमेन्ट, ठिक। अप्सन नम्बर 2 के हुनसक्छ, सुरुमा इङ्ग्लिसको किताब राख्ने, त्यस पछाडि इकोनोमिक्स राख्ने, त्यस पछाडि म्याथ राख्ने, ठिक, यो अर्को एरेन्जमेन्ट हो। थर्ड के हुनसक्छ, सुरुमा इकोनोमिक्सको किताब, त्यस पछाडि इङ्ग्लिसको किताब अनि म्याथको किताब, ठिक। फोर्थ के हुनसक्छ, सुरुमा इकोनोमिक्सको, त्यस पछाडि म्याथको अनि इङ्ग्लिसको। हेर्नुहोस्, सब अलग अलग छ, दोहोरिनु भएन है त कुनै पनि एरेन्जमेन्ट यहाँनिर। फिफ्थ अप्सन के हुनसक्छ, सुरुमा म्याथको किताब, त्यसपछि इङ्ग्लिस, लास्टमा इको, र लास्ट सिक्स्थ अप्सन के हुनसक्छ, सुरुमा म्याथको किताब, त्यस पछाडि इको, लास्टमा इङ्ग्लिस है। योभन्दा बाहेक अरू हुँदैन, ट्राई गर्न सक्नुहुन्छ, 6वटा मात्र हुन्छ है। हेर्नुहोस् त, यसमा कोही सेम छ, कुनै पनि सेम छैन, सबै अलग अलग हो, सबै अलग अलग एरेन्जमेन्ट हो। सो जहाँनिर हामी एरेन्जमेन्ट भन्ने वर्ड युज गरिहाल्छौँ त्यो भनेको परमिटेसन हो, र एरेन्जमेन्टमा हमेसा अर्डरको महत्त्व हुन्छ। अर्डर भन्दा लेखियो, अर्डरको मतलब पोजिसन या प्लेसमेन्ट भन्नुहोस् होइन, फर्स्टमा कुन, सेकेन्डमा कुन, थर्डमा कुन। सो यहाँनिर हेर्नुहोस्, अर्डरकै कारणले गर्दाखेरि सबै अलग अलग भएको छन्। यो पहिलोवालामा म्याथ बिचमा छ, इकोनोमिक्स लास्टमा छ, त्यसपछि हामीले यसको पोजिसन साट्दियौँ, इकोनोमिक्स बिचमा आइहाल्यो, म्याथ लास्टमा गइहाल्यो। सो यहाँनिर अर्डर चेन्ज भयो, अर्डर चेन्ज हुन साथ एरेन्जमेन्ट चेन्ज भइहाल्छ। सो एरेन्जमेन्ट भन्ने वर्ड जब पनि युज हुन्छ त्यसमा अर्डरको महत्त्व हुन्छ भनेर बुझ्नुहोस्, ठिक छ। अब 12 र 21 जुन हुन्छ होइन, यसमा डिजिट्सहरू त त्यही युज भएको छ नि होइन, अङ्क त त्यही हो, 1 र 2 यसमा पनि छ, 1 र 2 यसमा पनि छ, तर अर्डरको कारणले गर्दाखेरि यो 12 भनेर पढिन्छ, यसलाई 21 भनेर पढ्छौँ हामी, ठिक छ। सो अर्डरको कारणले गर्दाखेरि एरेन्जमेन्ट फरक हुन्छ, र त्यही फरक एरेन्जमेन्ट्सहरूलाई हामी परमिटेसन भनेर भन्ने गर्छौँ। सो यो एक्जाम्पलमा यो 3वटा किताबलाई कति तरिकाले मिलाउन सकिन्छ, 6वटा तरिकाले मिलाउन सकिन्छ। यो 6वटा एरेन्जमेन्ट्सलाई हामी 6 डिफ्रेन्ट परमिटेसन्स भनेर भन्ने गर्छौँ, ठिक छ। नेपालीमा यसलाई क्रमचय भनेर भन्ने गरिन्छ, क्रम भन्ने शब्द युज भएको छ त्यहाँनिर पनि है त, क्रम मतलब अर्डर। त्यस पछाडि परमिटेसनको मेन फर्मुला हेर्नुहोस्, यहाँनिर यो मेन फर्मुला हो। सपोज हामीसँग टोटल n वटा अब्जेक्ट छन् र यसमध्ये हामीले r वटाको परमिटेसन निकाल्नु पर्यो। कहिलेकाहीँ हुन्छ होइन, तपाईँसँग चिजहरू धेरै हुन्छ, त्यसमध्ये तपाईँ केही कुराहरू छानेर त्यसलाई एरेन्ज गर्नुहुन्छ। सो n भनेको टोटल नम्बर अफ थिङ्स हो या अब्जेक्ट्स हो, r को मतलब हुन्छ हामीले त्यसमध्ये कतिवटालाई सेलेक्सन गरेर के गर्ने हो, एरेन्ज गर्ने हो। सो यो अवस्थामा परमिटेसनलाई npr भनेर लेखिन्छ, ठिक छ। यो यसको लेख्ने तरिका हो npr, हमेसा n माथि हुन्छ, r तल हुन्छ। यसलाई हामी pn, r भनेर पनि लेख्न सक्छौँ, ठिक छ। दुईवटा मध्ये जुनसुकै तरिका युज गरे पनि हुन्छ। र यो निकाल्ने फर्मुला हुन्छ n को फ्याक्टोरियल, पहिला यो माथिवाला सङ्ख्याको फ्याक्टोरियल डिभाइडेड बाई n बाट r घटाउने, सो n माइनस r फ्याक्टोरियल, ठिक। एकदम सजिलो छ, पहिला n को फ्याक्टोरियल, त्यसपछि डिभाइडमा n माइनस r को फ्याक्टोरियल है।
अनि यो r को भ्यालु हमेशा के हुन्छ, या त n भन्दा कम हुन्छ या बराबर हुन्छ। यस्तो टाइपको हुँदैन है त। 6p7 गलत भइहाल्यो नि यो। यहाँनिर हेर्नुहोस् त, यो तलवाला सङ्ख्या यो भन्दा ठुलो हुनै सक्दैन, या त बराबर हुन्छ या कम हुन्छ। 6p7 को तपाईँले फर्मुला पनि लगाइदिनु भयो भने माथि त 6 फ्याक्टोरियल आइहाल्छ, तलपट्टि के आउँछ भन्नुहोस् त, 6 बाट 7 घटाएपछि -1 हुन्छ कि हुँदैन। अनि भर्खर हामीले चर्चा गऱ्यौँ कि नेगेटिभ नम्बरको फ्याक्टोरियल त डिफाइन्ड हुँदैन, त्यसो भए गलत भइहाल्यो नि यो है। सो सिधा सिधा कुरा हो, तलवाला सङ्ख्या माथिल्लो भन्दा ठुलो हुन सक्दैन है। अब यहाँनिर एउटा इक्जाम्पल हेर्नुहोस्, 5p3 को भ्याल्यु कसरी निकाल्ने। क्विक इक्जाम्पल हो, 5p3 कसरी निकाल्ने। सबसे पहिला 5 फ्याक्टोरियल लेख्ने, अनि 5 बाट 3 घटाउने कति हुन्छ, 2 फ्याक्टोरियल। डाइरेक्टली यसरी लेख्ने हामीले। 5 फ्याक्टोरियल भनेको के हो, 5 × 4 × 3 × 2 मा पुगेर रोक्न सक्नुहुन्छ, या 2 × 1 लेख्यो भने हुन्छ, ठिक छ, केही फरक पर्दैन। तलवाला सङ्ख्या 2 फ्याक्टोरियल भएको हुनाले हामीले 2 फ्याक्टोरियलमै माथिवालालाई सीमित राख्यौँ। अनि यो 2 फ्याक्टोरियल तलपट्टि पनि सेम, यसलाई र यसलाई काट्दिनुहोस्। 5 4 = 20, 20 × 3 60, यसको एन्सर हो, सक्यो। सो यो पर्मिटेसनको मेन फर्मुला हो, यसलाई राम्रोसँग लर्न गर्नु होला। अरू पनि छन् यहाँनिर अदर इम्पोर्टेन्ट फर्मुला अफ पर्मिटेसन्स, कुनै स्पेशल केसेसहरुमा काम लाग्छ यो। सो जस्तै पहिलोवालाले के भन्छ, अब यसरी पढेर त समझमा आउँदैन, अब जहाँनिर युज हुन्छ हैन त्यहीनिर म यसलाई राम्रोसँग सम्झाइदिउँला। अहिलेको लागि यसरी बुझ्नुस् हैन। यदि हामीसँग n वटा टोटल अब्जेक्ट छन्, टोटल n वटा अब्जेक्ट या थिंग्स छ, जसमध्ये p अब्जेक्ट्सहरु एउटै प्रकारको छ, सेम टाइपको छ, q अब्जेक्ट्सहरु एउटै टाइपको छ र r अब्जेक्ट्सहरु अर्को टाइपको छ भनेपछि यसलाई मिलाउने या एरेन्ज गर्ने टोटल तरिका कति हुन्छ, n फ्याक्टोरियल डिवाइडेड बाइ p फ्याक्टोरियल, q फ्याक्टोरियल, r फ्याक्टोरियल एन्ड सो अन, ठीक छ। अनि यो जुन फर्मुला छ यो स्पेशली कसको लागि युज हुन्छ, वर्ड एरेन्जमेन्ट। वर्ड एरेन्जमेन्ट भन्नाले तपाईलाई इंग्लिश भाषाको कुनै एउटा शब्द दिएको हुन्छ, ठीक छ, एउटा वर्ड दिएको हुन्छ, त्यो वर्डको कतिवटा एरेन्जमेन्ट निकाल्न सकिन्छ, त्यो अवस्थामा हामी यसको युज गर्छौं, ठीक छ। त्यसपछि अर्को छ हाम्रो, इफ n objects are to be arranged in a line or row then it can be arranged in n factorial ways। सपोज हामीसँग टोटल n वटा वस्तुहरु छन्, n वटा अब्जेक्ट छन्, जसलाई हामीले एउटा लाइनमा एरेन्ज गर्नुपर्ने छ, लाइन रेखाको फर्ममा एरेन्ज गर्नुपर्ने छ या रोको फर्ममा एरेन्ज गर्नुपर्ने छ भनेपछि यसको लागि टोटल नम्बर अफ एरेन्जमेन्ट हुन्छ n फ्याक्टोरियल, ठीक छ, एकदम सर्ट। जस्तै उदाहरणको रूपमा यसरी बुझ्नुस्, 5 जना व्यक्तिहरु छन् हैन, 5 पर्सन्स। यो 5 जनालाई हामीले एउटा लाइनमा बसाउनु पर्ने फोटोग्राफको लागि, फोटो खिच्नको लागि, फ्यामिली फोटोग्राफको लागि हुन सक्छ। कति तरिकाले यो व्यक्तिहरुलाई एरेन्ज गर्न सकिन्छ या बसाउन सकिन्छ भनेर सोधेपछि यसको डाइरेक्ट आन्सर हुन्छ 5 फ्याक्टोरियल, ठीक छ। सो यदि हामीले n अब्जेक्ट्सलाई एउटा लाइनको फर्ममा या रोको फर्ममा एरेन्ज गर्नुपर्ने छ भने फर्मुला के हुन्छ, n फ्याक्टोरियल, ठीक। त्यसपछि थर्डमा आउँछ, इफ n पर्सन्स आर टु बी अरेन्ज्ड इन सर्कुलर फर्म then total number of arrangements would be n minus 1 factorial। सो अघि हामीले चर्चा गर्यौं, यदि n वटा अब्जेक्ट्सलाई एउटा लाइनमा एरेन्ज गर्नुपर्ने छ भने n फ्याक्टोरियल यसको आन्सर हुन्छ। र यदि n वटा अब्जेक्ट्स स्पेशली पर्सन्स भनौं, सो n वटा पर्सन्सहरुलाई हामीले एउटा सर्कुलर फर्ममा एरेन्ज गर्नुपर्ने छ भने यसको फर्मुला हुन्छ n minus 1 फ्याक्टोरियल, ठीक छ। सो कुन बेला कुन फर्मुला लगाउने एकदम ध्यान दिएर बुझ्नु होला है त। यो सर्ट क्वेशन्सहरुमा बस फर्मुला लगाएर डाइरेक्टली आन्सर निकाल्ने हो, खासै त्यस्तो ठूलो परम्युटेसन कम्बिनेसनको प्रब्लम आउँदैन है त। च्याप्टर धेरै ठूलो हुन्छ यो, यसमा धेरै गाह्रो गाह्रो क्वेशन्सहरु पनि हुन्छ, सबै कुरा यहाँनिर कभर गरेर साध्य हुँदैन र कभर गर्न पनि सकिदैन, ठीक छ। हामी त्यो एकाडेमिक वाला परम्युटेसन कम्बिनेसन पढिरहेन, हामी बैंकिङको लागि इम्पोर्टेन्ट कुरा के हुन्छ त्यो मात्र पढिरहेका छौं। त्यसैले प्र्याक्टिस गर्दाखेरि यस्तै यस्तै टाइपको क्वेशन्सहरु प्र्याक्टिस गर्नु होला, धेरै गाह्रो टाइपको क्वेशन्सहरु प्र्याक्टिस गरेर खाली हेडेक लिने हैन है त। फोर्थ नम्बरमा, इफ m objects are to be kept together out of total n objects then total number of linear arrangements बराबर n minus m plus 1 factorial into m factorial, ठीक छ। यो एउटा सर्टकट फर्मुला हो। यसले के भन्छ भन्दाखेरि सपोज तपाईसँग n वटा टोटल वस्तुहरु छन्, अब्जेक्ट छन्, जसमध्ये m वटालाई तपाईले हमेशा सँगै राख्नु पर्ने छ, टुगेदर है त। यो वर्ड इम्पोर्टेन्ट हो। मान्नुस् 4 जना केटा छन्, 3 जना केटीहरु छन्, तिनीहरुलाई हामीले एउटा ठाउँमा बसाउनु पर्ने रोको फर्ममा, तर कन्डिसन के छ भन्दाखेरि 3 को 3 केटीहरु हमेशा सँगै हुनु पर्यो भन्ने सेन्स क्या, टुगेदरको मिनिङ त्यसरी बुझ्नुस्, ठीक छ। सो यदि हामीसँग टोटल n वटा अब्जेक्ट छन्,
जसमध्ये m ओटालाई हामीले हमेशा टुगेदर सँगै राख्नुपर्ने छ भने यसको लागि टोटल नम्बर अफ परमिटेशन्स या एरेन्जमेन्ट कति हुन्छ n - m + 1 यो ब्र्याकेटमा अनि फ्याक्टोरियल मल्टिप्लाइड बाई m को फ्याक्टोरियल। ठीक छ, यो यसको सर्टकट टेक्निक हो। त्यस पछाडि 5औं नम्बरमा इफ m boys and n girls, या त यहाँनिर m जेन्टलम्यान एन्ड लेडिज पनि हुन सक्छ। ठीक छ, यसरी बुझ्नुस् है, मैले जस्ट यहाँनिर सम्झाउनको लागि बॉयज एन्ड गर्ल्स भनेर लेखिदिएको। सो इफ m boys and n girls are to be arranged alternately, देन टोटल नम्बर अफ एरेन्जमेन्ट्स बराबर यसको चाहिँ दुईटा कन्डिसन हुन्छ, दुईटा फर्मुला। पहिलो फर्मुला हुन्छ m फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल। यो कुन बेला लगाउने, यदि m र n बराबर छैन, मतलब केटा र केटीको संख्या बराबर छैन भने यो फर्मुला लगाउने, र यदि केटा र केटीको संख्या बराबर छ भने सेम फर्मुला हुन्छ तर मल्टिप्लाई बाई 2 पनि हुन्छ। ठीक छ, किन हुन्छ त्यो हामी एक्जाम्पलमा हेर्ला है त। अल्टरनेटली को मिनिङ बुझ्नुस्, जस्तै केटा केटी केटा केटी केटा केटी यसरी बस्नुलाई अल्टरनेट एरेन्जमेन्ट भनेर भन्ने गरिन्छ। ठीक छ, कुनै पनि दुईवटा सेम जेन्डरको व्यक्तिहरू सँगै हुनु भएन, सँगै हुन साथ अल्टरनेट एरेन्जमेन्ट बिग्रिहाल्छ है त। र एउटा लास्ट यसको छ टोटल नम्बर अफ एरेन्जमेन्ट्स अफ n objects in r पोजिसन्स इफ रिपिटेशन्स आर अलाउड बराबर n को पावर r। सो हामीसँग टोटल n वटा अब्जेक्ट छन्, यो n वटा अब्जेक्ट्सलाई हामीले r पोजिसन्समा या r प्लेसेसहरुमा फिलअप गर्नु छ या एरेन्ज गर्नु छ भनेपछि यसको फर्मुला हुन्छ n को पावर r। कुन बेलामा, यदि रिपिटेसन अलाउड छ भने। रिपिटेसन अलाउड को मतलब एउटा चीज यदि दोहोर्याउन सकिन्छ, डबल युज गर्न सकिन्छ भने त्यतिखेर हामी n को पावर r भन्ने फर्मुला युज गर्छौं। जस्तै मोबाइल नम्बर हुन्छ नि हैन, मोबाइल नम्बरमा त एउटा डिजिट रिपिट हुन सक्छ त्यहाँनिर। ठीक छ, यस्तो नम्बर पनि त हुन्छ नि 9848455555 हुन सक्छ, इम्पोसिबल थोडी छ। सो यदि रिपिटेसन्सहरु अलाउड छ भने हामीले n पावर r भन्ने फर्मुला युज गर्ने हो। ठीक छ, यो फर्मुला याद गर्न केही छैन, तपाईले यदि 5 मिनेट पढ्नु भयो भने तपाईलाई याद भइहाल्छ। इम्पोर्टेन्ट के हो थाहा छ, इम्पोर्टेन्ट हो यो फर्मुलालाई युज गर्न जान्नु क्या, कुन हिसाबमा कसरी यसलाई युज गर्ने। सो तपाई आफ्नो फोकस भनेको इम्प्लिमेन्टेसन माथि राख्नु, कसरी यो फर्मुलालाई इम्प्लिमेन्ट गर्ने, यसको युज कसरी गर्ने, त्यो बढी महत्त्वपूर्ण छ। प्र्याक्टिस गर्दा गर्दा त अटोमेटिक याद भइहाल्छ है यो। ओके, अब हामी केही एक्जाम्पल्स हेर्छौं परम्युटेसनसँग रिलेटेड। सबै क्वेशन्स इम्पोर्टेन्ट छन् यहाँनिर, ध्यान दिएर सुन्नु र बुझ्नु होला है त। सबसे पहिलो क्वेशन, हाउ मेनी नंबर प्लेट्स अफ vehicles consisting of 4 different digits can be made out of integers 4 5 6 7 8 9। नेपालीमा यसको अर्थ के हो भन्दाखेरि 4 5 6 7 8 9 को प्रयोग गरेर, यो अंकहरुको प्रयोग गरेर। ठीक छ, यो भन्दा बाहेक अरु युज गर्न पाइन्न, 1 युज गर्न पाइन्न, 2 पाइन्न, 3 पाइन्न हैन, जे यहाँ दिएको छ बस त्यो अंकहरुको प्रयोग गरेर तपाईले के गर्नुपर्ने छ भन्दाखेरि नम्बर प्लेट बनाउनु पर्ने छ। जस्तै गाडीहरुको पछाडी नम्बर प्लेट हुन्छ नि हैन, नम्बर प्लेट बनाउनु पर्ने छ। कतिवटा नम्बर प्लेट बनाउन सकिन्छ त्यो हामीले निकाल्ने हो, तर त्यो नम्बर प्लेटमा 4 अंक हुनु पर्यो। 4 अंकको कतिवटा नम्बर प्लेट बनाउन सकिन्छ त्यो हामीलाई सोधिरहेछ। ठीक छ, सो एउटा उदाहरण यस्तो हुन सक्छ, कुनै गाडीको नम्बर प्लेट यो बनाउन सकिन्छ 4 5 6 7। ठीक छ, एउटा अर्को उदाहरण यो हुन सक्छ 6 7 8 9। सो यस्ता 4 अंकको कतिवटा नम्बर प्लेट बनाउन सकिन्छ त्यो हामीले निकाल्ने। अनि यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा, डिफरेन्ट डिजिट्स भनेको छ। डिफरेन्ट डिजिटको मतलब हुन्छ यसमा रिपिटेसन हुनु भएन, यो गलत हो। यो यदि बनाइदिनु भयो भने यो मान्य हुने छैन। 4 4 6 8 डबल चोटी रिपिट भयो 4 4, यो अलाउड छैन, रिपिटेसन अलाउड छैन है त। सो जहाँनिर डिफरेन्ट भनिदियो त्यहाँनिर बुझ्नु होला कि रिपिटेसन यसमा अलाउड छैन, त्यही भएर n पावर r भन्ने फर्मुला यसमा लाग्दैन। यदि रिपिटेसन अलाउड भएको भए हामी यही युज गर्थ्यौं n पावर r, तर यसमा त डिफरेन्ट डिजिट भनिदियो, सो यो फर्मुला युज हुने छैन। कुन युज हुन्छ हेरौँ है त, एकदम सजिलो। सबसे पहिला यस्तो टाइपको क्वेशन एक्जाममा आयो भने यसरी काउन्टिङ गर्ने हो, 1 2 3 4 5 6। टोटल हामीसँग 6 वटा डिजिट छन्, सो n बराबर 6। र हामीले यसमा नम्बर प्लेट कति अंकको बनाउने हो, 4 अंकको बनाउने हो, यसलाई r भनेर भन्ने गरिन्छ, r बराबर 4। त्यसो भए तपाईको टोटल आन्सर, टोटल कतिवटा नम्बर प्लेट बनाउन सकिन्छ भनेर सोधेपछि यसको आन्सर हुन्छ 6p4 npr npr, यसरी लेख्ने हो। ठीक, फर्मुला के हुन्छ 6 को फ्याक्टोरियल डिवाइडेड बाई 6 बाट 4 घट्यो 2 को फ्याक्टोरियल। 6 फ्याक्टोरियल भन्नाले 720 निकाल्न आइहाल्छ है। अब त 6 × 5 × 4 × 3 × 2 फ्याक्टोरियलमा रोक्नुस्
अनि डिभाइड बाई 2 फ्याक्टोरियल गऱ्यो भने हुन्छ। ठिक छ, मैले डाइरेक्टली अब याद भएको हुनाले लेखिदिएको 6 फ्याक्टोरियल भन्नाले 720 डिभाइडेड बाई 2 फ्याक्टोरियल भनेको 2 नै हुन्छ, 2 into 1 हुन्छ जसको अर्थ 2। सो 2 ले 720 लाई कट गर्ने हो भने 360 यसको एन्सर आउँछ। ठीक, खतम। Question number 2. How many numbers of 4 different digits can be formed from the digit 0, 1, 2, 3, 4, 5? क्वेसन त लगभग अगाडि जस्तै हो, खासै अन्तर त केही पनि छैन। अब यहाँनिर हामीसँग 0 छ, 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, टोटल हामीसँग n को भ्याल्यु 6 छ। यसपछि हामीले बनाउनु पर्ने 4 डिफरेन्ट डिजिटका कतिवटा संख्या बनाउन सकिन्छ। सो यदि तपाईले यसलाई यसरी गरिदिनु भयो, n को भ्याल्यु 6, 1, 2, 3, 4, 5, 6 अनि हामीले 4 अङ्कको संख्या बनाउने हो। सो r बराबर 4 लेखेर 6p4 गरेर एन्सर निकाल्नु भयो भने गलत भइहाल्छ। अब दिमागमा आउँछ अगाडि त भएन त, यहाँ किन भयो? यहाँ हुनुको कारण छ, किनभने यहाँनिर 0 छ हाम्रो लिस्टमा। सो तपाईँ यसरी सोच्नुहोस्, एउटा यस्तो फर्मेट बनाउनुहोस् हैन दिमागमा, 1, 2, 3, 4 4 कोठा बनाउनुहोस्। 4 अङ्क भन्नाले 4 कोठा बनाउनुहोस् है। अब तपाईँ यसरी सोच्नुहोस्, यो जुन पोजिसन छ फर्स्ट पोजिसन, उसरी त फर्स्ट यो हुन्छ है, युनिट, टेन्स, हन्ड्रेड्स, थाउजन्ड। तर अब सजिलोको लागि म यसलाई फर्स्ट भनिरहेको छु। यो सेकेन्ड पोजिसन हो, यो थर्ड पोजिसन हो, यो फोर्थ पोजिसन हो। ठीक, यदि यो पहिलोवाला पोजिसनमा हामीले 0 राखिदिने हो भने के यो 4 अङ्कको संख्या हुन्छ त? यो 4 अङ्कको संख्या हो कि 3 अङ्कको संख्या हो? ल भन्नुहोस् त। 0, 4, 3, 2 यो त 3 अङ्कको संख्या हो हजुर, यसलाई थोडी काउन्ट गरिन्छ त, 3 अङ्क पो भयो त यो। सो यहाँनिर हामीले के दिमाग लगाउनुपर्छ यस्तो टाइपको क्वेसनमा, कहिले पनि यो 0 दिएको छ भने एकदम ध्यान दिनु होला यसमा। पहिलो जुन ठाउँ छ, पहिलो ठाउँमा 0 आउनु भएन, 0 को स्कोप छैन। 1 आउन सक्छ, 2 आउन सक्छ, 3 आउन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ। त्यसैले यो पहिलो ठाउँको लागि हामीसँग 5 वटा चोइस छन् भनेर यसरी दिमाग लगाउनुहुन्छ। अब चाहिँ 5 चोइस भित्र के पर्यो? 1 पर्यो, 2 पर्यो, 3 पर्यो, 4 पर्यो, 5 पर्यो, 0 चाहिँ पर्दैन, 0 राख्न सकिन्न फर्स्ट पोजिसनमा। सो ओन्ली 5 चोइसेस आर लेफ्ट, 1, 2, 3, 4, 5। ठीक, त्यस पछाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो पहिलो जुन पोजिसन छ, पहिलो ठाउँ, यसको लागि चोइस हामीसँग 5 वटा छ। ठीक छ, तर हामीले एक समयमा प्रयोग गर्न पाउने त एउटा मात्र चोइस हो। जस्तै या त हामी 1 राख्लौँ फर्स्ट पोजिसनमा, 1 राख्ने बेलामा के हुन्छ? 2, 3, 4, 5 त खाली बस्यो नि हैन, त्यसलाई हामी अरू ठाउँमा युज गर्न सक्छौँ। या त हामी 2 राख्लौँ फर्स्ट पोजिसनमा, त्यो अवस्थामा 1, 3, 4, 5 खाली बच्छ, जसलाई फेरि अर्को ठाउँमा युज गर्न सकिन्छ। सो यो ठाउँमा 5 चोइसेस छन्, तर हामी एक समयमा यसमा एउटा मात्र राख्न सक्छौँ। ठीक छ, सो तपाईँ यसो सोच्नुहोस्, एउटा इक्जाम्पल लिए हुन्छ खाली हैन, धेरै दिमाग नलगाउनु होला। सपोज तपाईले यो पहिलो ठाउँमा 1 राखिदिनु भयो अरे, 1 हामीले उठाएर यसमा राखिदियौँ, हामीसँग खाली के बस्यो? 2, 3, 4, 5 बस्यो, 0 पनि त बस्यो नि हैन। 0 यो ठाउँमा त आउन सक्छ नि त, सेकेन्ड पोजिसन, थर्ड पोजिसन, फोर्थ पोजिसनमा जहाँ पनि आउन सक्छ 0, केवल फर्स्टमा पो आउन सक्दैन त। सो तपाईसँग 4 वटा त यो बसेको छ, 2, 3, 4, 5 अनि 0 पनि बसेको छ। सो अब हामीले के सोच्ने हो, यो जुन 3 वटा ठाउँ छन्, खाली ठाउँ बसेका छन् 3 वटा ठाउँ, यो भनेको हाम्रो r हो, r बराबर 3 र n बराबर अब चाहिँ तपाईको 5 हुन्छ। कसरी 5? 4 वटा यो अनि एउटा 0 मिलाएर 5। यसरी तपाईले दिमाग लगाउनुपर्छ। अनि यसको फर्मुला के हुन्छ? यसको फर्मुला हुन्छ npr मतलब 5p3। सो 5p3 को भ्याल्यु हुने भयो 5 फ्याक्टोरियल डिवाइडेड बाई 5 बाट 3 गट्यो 2 फ्याक्टोरियल। 5 फ्याक्टोरियल भनेको 120 हुन्छ, 2 फ्याक्टोरियल भनेको 2 हुन्छ। 2 ले 120 लाई काट्यो भने 60। यो 60 भनेको यो 3 वटा कोठाको एरेन्जमेन्ट हो, यसको आन्सर हो, टोटल हैन है त। टोटल आन्सर कति हुन्छ भनेर सोधेपछि अब हामीले के गर्नुपर्छ? सुरुको कोठाको लागि आएको 5 चोइस 5 अनि बाँकी रहेको 3 वटा कोठाको लागि आएको 60 एरेन्जमेन्ट्स, यसलाई मल्टिप्लाई गर्ने हो। सो 5 into 60 गरेर टोटल 300 हुन्छ है त। सो 300 वटा 4 अङ्कको संख्या बनाउन सकिन्छ, यसरी हामीले निकाल्ने। ठीक, Question number 3. How many numbers of 3 different digits can be formed from the integer 2, 3, 4, 5, 6? Question mark मतलब पहिलो क्वेशन यो हो। त्यस पछाडि how many of these numbers are divisible by 5? दोस्रो यो हो। How many are not divisible by 5? तेस्रो यो हो। अलिक लेन्दी भयो, ठीक छ, एक्जाममा यति ठुलो त सोध्दैन, तर पनि अब अलिकति बुझाउनको लागि मैले यो लिदिए है।
पहिलो पार्ट यसको इजी छ हेर्नुहोस्, पहिलो पार्टमा धेरै दिमाग लगाउनु पर्दैन। तपाईले यति गन्ने हो सुरुमा, कतिवटा छन् 1 2 3 4 5, त n को भ्यालु 5 हो। अनि हामीले 3 डिफरेन्ट डिजिट्स भनिदियो, सो 3 अङ्कको संख्या बनाउनु छ, यो r भनेको 3 हुन्छ। यसमा 0 छैन हैन, त्यसैले धेरै दिमाग लगाउनु पर्दैन यसमा, डाइरेक्टली कति आन्सर हुन्छ तपाईको फर्स्टको 5p3 5p3। सो 5 फ्याक्टोरियल डिवाइडेड बाई 5 बाट 3 घट्यो 2 फ्याक्टोरियल। 5 फ्याक्टोरियल भन्नाले 120, 2 फ्याक्टोरियल भनेको 2, सो टोटल 60। यसको मतलब टोटल संख्याहरू 3 अङ्कको कतिवटा बनाउन सकिन्छ, 60 वटा। ठीक छ, यो फर्स्टको आन्सर हो, यहाँसम्मको है, यो पहिलो क्वेशन मार्क। अब हाउ मेनी अफ दिज नम्बर्स आर डिभिजिबल बाई 5, मतलब जुन तपाईले यो 60 पत्ता लगाउनु भयो, 3 अङ्कको टोटल 60 वटा बनाउन सकिन्छ। यो 60 वटा मध्ये कतिवटा यस्तो संख्या होला जसलाई 5 ले भाग जान्छ भनेर सोधिरहेछ। 5 ले भाग जाने संख्या कतिवटा होलान्? ठीक छ, अब यसो सोच्नुस् दिमाग लगाएर। यो एउटा नम्बर हो 3 अङ्कको, 3 वटा कोठा बनाए मैले। यो नम्बरलाई 5 ले भाग जानको लागि के हुनु पर्ला, कन्डिसन के हुनु पर्ला, यसो दिमाग लगाउनुस्। कसरी चिन्नुहुन्छ तपाई 5 ले भाग जाने संख्या? म यहाँ लेख्छु है त, यसो यस नो भन्नु होला है त मनमा। 147 5 ले भाग जान्छ यसलाई? जाँदैन। अब पोइन्टमा जान्छ भनेर नभन्नु होला है त, पोइन्ट वालाको कुरै छैन यहाँनिर, जाँदैन। त्यसै गरेर 195 5 ले भाग जान्छ यसलाई? जान्छ। 210 5 ले भाग जान्छ यसलाई? जान्छ। 238 5 ले भाग जान्छ यसलाई? जाँदैन। कसरी थाहा भइरहेछ हामीलाई? जस्ट सिम्पल लजिक, हामी केवल यसको अन्तिम अङ्क हेर्दैछौँ, युनिट डिजिट हेर्दैछौँ, लास्ट वाला यो हेर्दैछौँ हामी अन्तिम वाला। यदि यसमा 5 या 0 आयो भने 5 ले भाग जान्छ, सक्यो कुरा। अन्तिम अङ्क यदि 5 या 0 छ भने 5 ले भाग जान्छ, अन्यथा जाँदैन। के हाम्रो लिस्टमा यहाँनिर 0 छ? छैन। छैन भनेपछि केवल के मात्र छ यहाँनिर? 5 मात्र छ। यसको मतलब तपाईले के गर्ने हो, 5 ले भाग जाने संख्या पत्ता लगाउनु छ भनेपछि यो अन्तिम जुन कोठा हुन्छ यसमा 5 लाई फिक्स गरिदिने हो। ठीक छ, मनमनै फिक्स गरिदिनुस् कि यो ठाउँको लागि 5 फिक्स हो, 5 यसमा रिजर्भ भइसक्यो है। अब तपाईसँग केवल यो दुईटा कोठा मात्र बचेको छ, यसको एरेन्जमेन्ट निकाल्ने हो, त्यही तपाईको आन्सर हुन्छ। सो कोठा छन् दुईटा, यो r को भ्यालु हो, r को भ्यालु 2 हो, दुईटा खाली कोठा। अनि n को भ्यालु कति हुन्छ यसो दिमाग लगाउनुस्। 5 हटाइदिनुस् आफ्नो लिस्टबाट, किनभने 5 त लास्ट वाला पोजिसनमा फिक्स भइहाल्यो। ठीक, बच्यो के 2 बच्यो, 3 बच्यो, 4 बच्यो, 6 बच्यो, 4 वटा बच्यो बचेन, सो n को भ्यालु 4। सो यो दुईवटा कोठाको लागि कति हुन्छ एरेन्जमेन्ट हामीसँग? 4p2, NCR 4p2, यहाँबाट हेरेर लेख्नु होला 4p2। भ्यालु निकाल्ने 4 फ्याक्टोरियल डिवाइडेड बाई 4 बाट 2 घट्यो 2 फ्याक्टोरियल। 4 फ्याक्टोरियल भनेको 24 हुन्छ, 4 × 3 × 2 × 1, 2 फ्याक्टोरियल भनेको 2। 24 लाई यो काट्दिने हो 2 ले भनेपछि 12 आन्सर आउँछ यसको 12। सो यो टोटल 60 मध्ये कतिवटा यस्तो संख्या रहेछ जसलाई 5 ले भाग जान्छ? 12 वटा। सो सेकेन्डको आन्सर हुन्छ हाम्रो 12। ठीक, बुझ्नु पनि हैन कसरी निकाल्यो हामीले? यो लास्ट पोजिसनमा 5 फिक्स गरिदिएको, यो 5 ले यस्तो नगरिदिनु होला फेरि, यसको लागि 12 आन्सर आयो, 12 × 5 60 गर्ने हैन। अगाडि त 5 चोइस पो थियो त, अहिलेको लागि 5 चोइस हैन, यसमा हामीले 5 लाई फिक्स गरेको, यो 5 भन्ने संख्यालाई फिक्स गरेको। चोइस त एउटै हो यसको लागि, त्यो हो 5। ठीक छ, त्यसले मल्टिप्लाई हुँदैन यहाँनिर, यो रिजर्भ भयो भनेर बुझ्नुस्। केवल खाली कोठाको भ्यालु जति आउँछ त्यही नै यसको आन्सर हो। सो 12 आयो, 12 आन्सर हो, सक्यो। लास्ट वाला एकदम सजिलो छ, हाउ मेनी आर नट डिभिजिबल बाई 5, एकदम बच्चा जस्तो क्वेसन। टोटल संख्या 60 वटा बनाउन सकिन्छ, जसमध्ये 12 वटा संख्यालाई यदि 5 ले भाग जान्छ भने 5 ले भाग नजाने संख्या कति बचे? 60 - 12 48, 48। ठीक छ, सक्यो। क्वेशन नंबर 4, हाउ मेनी नंबर्स of 3 digits can be formed from the integers 1 2 3 4 5 if repetition of digits is allowed? रिपिटेसन अलाउड भन्दैछ, मतलब एउटा डिजिटलाई तपाईँ दोहोऱ्याएर पनि लेख्न सक्नुहुन्छ, रिपिट गरेर लेख्न सक्नुहुन्छ। यदि यहाँनिर 3 डिफरेन्ट डिजिट भनिदिएको भए तपाईँ यो नम्बर बनाउन सक्नुहुन्थेन, 1 1 1, यो गलत भइहाल्थ्यो, किनभने हामीले यसमा 1 लाई रिपिट गरिदियौँ। तर यहाँनिर तपाईँलाई रिपिटेसन अलाउड गरेको छ यसले। रिपिटेसन अलाउड भन्दा साथ n पावर r भन्ने फर्मुला युज हुन्छ, यो बुझ्नुहोस्। ठीक, अब यसमा n कुनो r कुनो एकदम सजिलो छ हो, यसरी बुझ्ने हो तपाईले। यहाँनिर 3 अङ्कको संख्या बनाउने हो, 3 अङ्कको संख्या बनाउने हो भने यो r, r को भ्यालु 3 हो,
र हामीसँग यहाँनिर डिजिट्सहरू कतिवटा छन् 5 वटा 1 2 3 4 5 सो n को भ्यालु 5 हो आन्सर के हुन्छ यसको n को पावर r मतलब 5 को पावर 3 125 वटा संख्या बनाउन सकिन्छ टोटल रिपिटेसन गरेर है त यसको अर्थ के हो एक दुई एक्जाम्पल सम्झाइदिन्छु जस्तै एउटा संख्या के हुन सक्छ 123 3 अंकको अर्को संख्या हुन सक्छ 234 एउटा संख्या हुन सक्छ 222 रिपिटेसन अलाउड छ 111 यस्ता टोटल मिलाएर 125 वटा हुन्छन् भन्न खोजेको ठीक Question number 5. In how many ways can 7 persons be seated in a row for a photograph, round table for a dinner? एकदम सजिलो कतिवटा व्यक्ति छन् 7 वटा व्यक्ति यसले के भन्दैछ ए नम्बरको क्वेशनले यो 7 जना व्यक्तिहरूलाई एउटा रोमा रो भन्नाले लाइनमा कति तरिकाले बसाउन सकिन्छ फोटोग्राफको लागि ठीक छ अघि नै फर्मुला बताएँ मैले तपाईलाई यदि n वटा व्यक्ति या वस्तुलाई रो या लाइनको फर्ममा एरेन्ज गर्नु छ भने आन्सर के हुन्छ n फ्याक्टोरियल र n वटा व्यक्तिहरूलाई सर्कलको फर्ममा एरेन्ज गर्नु छ भने n - 1 फ्याक्टोरियल सो पहिलोको आन्सर हुने भयो यसमा 7 फ्याक्टोरियल n फ्याक्टोरियल भन्नाले यहाँनिर 7 फ्याक्टोरियल 5040 यसको आन्सर आउँछ 7 × 6 × 5 × 4 × 3 × 2 × 1 गरेपछि 5040 सक्यो सेकेन्डमा राउन्ड टेबल भनेको छ राउन्ड टेबल भन्नाले गोलाकार टेबल सर्कल नै हो यो राउन्ड भन्नु र सर्कुलर भन्नु एउटै कुरा हो सो यसको लागि फर्मुला हुन्छ n - 1 फ्याक्टोरियल मतलब 6 फ्याक्टोरियल n भनेको 7 हो 7 - 1 6 फ्याक्टोरियल 720 यसको आन्सर हुन्छ ठीक छ बस फर्मुला हामीले सहीसँग लगाउने हो एकछिनको काम हो डाइरेक्टली निकाल्न सकिन्छ यसमा क्वेशन नम्बर 6 यो इम्पोर्टेन्ट हो फाइन्ड द टोटल नम्बर अफ अरेन्जमेन्ट्स अफ द फलोइङ वर्ड्स यहाँनिर तपाईँलाई वर्ड्स दिएको छ अब यसमा हेर्नुहोस् कुन टेक्निक लाग्छ अगाडि मैले फर्मुला बताइसकेँ तपाईँलाई होइन अब यसको युज गर्न सिक्नुहोस् जस्तै पहिलो शब्द छ स्ट्याटिस्टिक्स यो स्ट्याटिस्टिक्स भन्ने जुन वर्ड हामीलाई दिएको छ स्ट्याटिस्टिक्स स्पेलिङ सहीसँग लेख्नु पर्यो यहाँनिर STATISTICS ठीक छ यो शब्दलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ ठीक छ कति तरिकाले यसका अक्षरहरूलाई हामी तोड मरोड गरेर अगाडि पछाडि राखेर नयाँ नयाँ एरेन्जमेन्टहरू बनाउन सक्छौँ जरुरी यो छैन कि त्यो शब्द जुन तपाईँ बनाउनुहुन्छ त्यो डिक्सनरीमा भेटियोस् या त्यसको कुनै अर्थ लागोस् है त त्यो भनेको छैन जस्ट तपाईँले एरेन्जमेन्ट बनाउने हो ठीक छ सो यसको लागि हामी हमेशा यो फर्मुला युज गर्छौँ n फ्याक्टोरियल डिवाइडेड बाई p फ्याक्टोरियल q फ्याक्टोरियल r फ्याक्टोरियल एन्ड सो अन ठीक यो फर्मुला युज गरिन्छ अब कसरी युज गर्ने त्यो हेर्नुहोस् सबसे पहिला यो शब्दमा रहेका अक्षरहरू गन्ने हो 1 2 3 4 5 6 7 8 9 10 त माथि लेख्ने हो 10 फ्याक्टोरियल पहिला अक्षरहरू गन्ने जतिवटा छन् त्यसको फ्याक्टोरियल माथि लेख्ने अब तलपट्टि के लेख्ने हेर्नुहोस् यसमा कुनै रिपिटेसन छ कुनै अक्षर दोहोरिएको छ रिपिट भएको छ हेर्नुहोस् s 3 चोटि रिपिट भएको छ 3 चोटि आछ कि आछैन आछ त्यसैले यहाँनिर तपाईँ 3 फ्याक्टोरियल लेख्नुहुन्छ यो 3 कसको लागि हो s को लागि सो s 3 चोटि रिपिट भएको हुनाले हामीले 3 को फ्याक्टोरियल लेख्यौँ ठीक अरु हेर्नुहोस् t रिपिट भएको छ एउटा t यहाँ छ अर्को t यहाँ छ STATISTICS तीनवटा t छन् t पनि तीनटा छन् त्यसले फेरि 3 फ्याक्टोरियल a रिपिट भएको छैन हैन त a त एउटै छ i भएको छ i 2 चोटि भएको छ एउटा i यहाँनिर छ एउटा i यहाँनिर छ 2 चोटि छ त्यसले यहाँनिर 2 फ्याक्टोरियल अझ आउने भयो त्यसपछि बस्यो c चाहिँ रिपिट भएको छैन सो केवल हामीले जुन अक्षरहरू रिपिट हुन्छ तिनैको फ्याक्टोरियलले डिवाइड गरिदिने हो अब यसलाई तपाईँ सिम्प्लिफाई गर्न सक्नुहुन्छ निकाल्नु होला आइहाल्छ एन्सर हैन नत्र यतिकै छोड्यो भने हुन्छ केही फरक पर्दैन त्यहाँ आन्सर अप्सन दिएको हुन्छ त्यो हिसाबमा हामीले निकाल्नुपर्छ ठीक सिम्प्लिफाई गर्न सक्नुहुन्छ खासै गाह्रो केही भएन 10 × 9 × 8 × 7 × 6 लेखेर यसरी गर्नु होला तलपट्टि 3 फ्याक्टोरियल भनेको 6 हो यो 3 फ्याक्टोरियल भनेको पनि 6 हो 2 फ्याक्टोरियल भनेको 2 हो अनि काटकुट गरेर एन्सर निकाल्ने हो ठीक छ आइहाल्छ त्यो अब जस्तै सेकेन्ड वाला छ सेकेन्ड वाला पनि सेम हो पहिला 1 2 3 4 5 6 7 8 9 10 यसमा पनि 10 छ 10 को फ्याक्टोरियल डिवाइड बाई a रिपिट भएको छ हेर्नुहोस् छैन हैन सो आउने भएन यहाँनिर a को लागि s 4 चोटि छ 1 2 3 4 त यहाँनिर 4 फ्याक्टोरियल s को लागि e 2 चोटि छ एउटा e यहाँनिर पनि छ एउटा e यहाँनिर पनि छ सो 2 फ्याक्टोरियल e को लागि त्यसपछि m छैन रिपिट
एन पनि छैन, टी पनि छैन। सो यति हो 10 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल 2 फ्याक्टोरियल। यसलाई सिम्प्लिफाई गरेर जति आउँछ त्यो यसको एन्सर हुन्छ। ठिक छ। सो एकदम सजिलो छ, केही पनि गाह्रो छैन। जस्ट तपाईँले यति बुझ्ने हो कि कुन फर्मुला कहाँनिर कसरी एप्लाई गर्ने। सो कहिले पनि तपाईँलाई यस्तो इङ्ग्लिसको वर्ड्सहरू दिएको छ भने यो तरिकाले गर्नुपर्छ। ठिक छ। अब जस्तै मान्नुहोस् एउटा म यतिकै सोध्छु तपाईँलाई, सपोज मन्डे भन्ने यदि एउटा वर्ड हो भने यसको कतिवटा एरेन्जमेन्ट बनाउन सकिन्छ। सो तपाईँ यसरी भन्नुहुन्छ 1 2 3 4 5 6 माथि 6 फ्याक्टोरियल डिभाइड बाई एम रिपिट छैन, ओ रिपिट छैन, एन पनि रिपिट छैन, डी पनि छैन, ए पनि छैन, वाई पनि छैन, कुनै पनि अक्षर रिपिट छैन। कुनै पनि अक्षर रिपिट छैन भने तलपट्टि के हुन्छ 1 को फ्याक्टोरियल, जो कि नलेख्या भए पनि हुन्थ्यो है। केही पनि रिपिट छैन यहाँनिर, सबै अक्षर एउटा एउटा मात्र छन्। सो 1 फ्याक्टोरियल सिधा सिधा कुरा। नत्र डाइरेक्टली के हुन्छ 6 फ्याक्टोरियल माथिको मात्र लेख्यो भने हुन्छ। सो यदि रिपिट छैन भने डिभाइडमा केही पनि हुँदैन भन्न खोजेको। 6 फ्याक्टोरियल अथवा 720 यसको एन्सर हुन्छ डाइरेक्टली है। क्वेसन नम्बर 7, देयर आर 5 boys and 4 girls. In how many ways can they stand in a row so that they may stand anywhere? All the 4 girls are together. Boys and girls must alternate. यो सी नम्बरको क्वेसन लास्ट इयर एक्जाममा आएको थियो। ठिक छ। एकदम फास्ट गर्छौँ हामी यसमा। ए नम्बरमा 5 केटा छन्, 4 वटा केटी छन्। अब के भन्दैछ, कति तरिकाले तिनीहरूलाई एउटा रोमा उभ्याउन सकिन्छ। यदि तिनीहरूले जसरी उभियो भने हुन्छ, दे मे स्ट्यान्ड एनीवेयर, जुनसुकै अर्डरमा उभियो भने हुन्छ होइन। जस्तै 5 वटा केटा सुरुमा उभिने, त्यस पछाडि 4 वटा केटी उभियो भने हुन्छ। सुरुमा 2 टा केटा उभिने, त्यसपछि 4 केटी उभिने, लास्टमा 3 टा केटा उभिने। सो जुनसुकै तरिकाबाट यहाँनिर कुनै एउटा फिक्स्ड प्याटर्न छैन कि कसरी उभिनुपर्छ भनेर। सो यो अवस्थामा जहाँनिर एनीवेयर लेखिदिन्छ होइन, त्यहाँनिर कसरी गर्ने, 5 केटा र 4 केटीलाई जोड दिनुहुन्छ तपाईँ। सो 5 + 4 बराबर 9 वटा व्यक्ति भए। 9 वटा व्यक्तिलाई लाइनमा एरेन्ज या रोमा एरेन्ज गर्ने तरिका हुन्छ 9 को फ्याक्टोरियल। सो पहिलोको एन्सर कति हुन्छ 9 को फ्याक्टोरियल, डाइरेक्ट एन्सर। ठिक छ। 9 × 8 × 7 × गरेर निकाल्नु होला, कुनै ठुलो कुरा भएन। त्यो गुणन गर्ने त तपाईँको काम भयो, अलिअलि त गर्नु पर्यो नि हामीले है। अब सेकेन्डवाला हेर्नुहोस्। सेकेन्डवालामा यहाँनिर अल द 4 गर्ल्स, जुन यो 4 वटा केटी छन्, अल द 4 गर्ल्स आर टुगेदर भन्ने वर्ड युज गर्यो। अघि नै पनि मैले तपाईँलाई एउटा फर्मुला बताएको थिएँ, टुगेदर भन्ने वर्ड युज गरेपछि कसरी गर्नुपर्छ। फर्मुला हुन्छ यसको यस्तो, n - m + 1 को फ्याक्टोरियल मल्टिप्लाइड बाई m को फ्याक्टोरियल। सेकेन्ड नम्बरको लागि है त। युज कसरी गर्ने, n भन्नाले टोटल मान्छेहरूको सङ्ख्या कति छ 5 + 4 9, 9 लेख्ने। m को मतलब हुन्छ कतिजनालाई हामीले टुगेदर या सँगै राख्नुपर्नेछ। 4 वटा केटी बनिरहेछ यहाँनिर, 4 गर्ल्स, 4 हेर्नुहोस् तपाईँ। सो m को भ्याल्यु हुन्छ 4, 4 जनालाई हामीले सँगै राख्नुपर्नेछ, उनीहरूलाई छुट्याउन मिल्दैन। यसरी राख्नु भएन क्या। जस्तै एउटा इक्जाम्पल दिइदिन्छु। सुरुमा 2 टा केटा उभ्याउने, त्यसपछि 2 टा केटी उभ्याउने, फेरि 3 वटा केटा अनि 2 वटा केटी। ठिक छ। मान्छे त 9 नै भए, तर हेर्नुहोस् त यहाँनिर 2 वटा केटी सुरुमा छन्, 2 वटा केटी लास्टमा छन्, बिचमा 3 वटा केटा आइहाले यहाँनिर। सो केटीहरू त छुट्टिए नि त होइन। यो गर्नु भएन, यस्तो गर्नु भएन। हमेसा यो 4 वटा केटीहरूलाई तपाईँले सँगै राख्नुपर्नेछ। सो जस्तै यो ठिक हो, पहिलो केटा, दोस्रो पनि केटा मान्नुहोस्, अनि त्यस पछाडि 4 वटा केटी अनि अन्तिममा 3 वटा केटा। यो जायज छ, दिस इज ओके, किनभने 4 वटा केटी के छन् यहाँनिर सँगै छन्। सो यस्ता 4 वटा केटीहरूलाई सँगै राख्ने खालका कतिवटा एरेन्जमेन्ट बनाउन सकिन्छ भनेर सोधिरहेछ, त्यसको लागि टेक्निक हो यो। ठिक। सो n को भ्याल्यु 9, m को भ्याल्यु 4। 4 किनभने 4 केटीलाई सँगै राख्ने भनेको छ। जति व्यक्तिलाई सँगै राख्ने भन्छन् त्यसलाई हामी m भन्छौँ, +1 को फ्याक्टोरियल, अनि फेरि m भनेको 4 नै हुन्छ यहाँनिर, 4 फ्याक्टोरियल। ठिक छ। यो दुईटै त एउटै हो। सो 9 + 1 10, 10 बाट 4 घट्यो 6 भयो, 6 फ्याक्टोरियल मल्टिप्लाइड बाई 4 फ्याक्टोरियल। 6 फ्याक्टोरियल भन्नाले 720, 4 फ्याक्टोरियल भनेको 24, गुणा गरिदिने हो, जति आउँछ त्यो एन्सर हुन्छ यसको। सो 72 × 24 गरिहाल्नुहोस् होइन, 4 2 जा 8 भइहाल्छ यो, 7 4 जा 28, 2 2 जा 4, 28 + 4 32 को 3, त्यस पछाडि 7 2 जा 14, 14 + 3 17, 1728। सो 17280 यसको एन्सर हुन्छ, 17280। सक्यो। अन्तिमवाला बोइज एन्ड गर्ल्स मस्ट अल्टरनेट भन्दैछ यसमा। अल्टरनेट भन्ने वर्ड युज गर्यो। अल्टरनेटको मतलब यस्तो, केटा केटी केटा केटी केटा केटी यो प्रकारले बस्ने या उभिने। ठिक छ। यसलाई अल्टरनेट भन्छन्। अनि यहाँनिर हेर्नुहोस् त, केटा र केटीको सङ्ख्या बराबर पनि छैन। 5 केटा छन्, 4 केटी छन्, बराबर छैन नि होइन।
सो यो अवस्थामा हामीले अल्टरनेटको लागि कुन फर्मुला युज गर्नुपर्छ, m फ्याक्टोरियल मल्टिप्लाइड बाई n फ्याक्टोरियल, यो फर्मुला युज हुन्छ। m र n जसलाई माने पनि हुन्छ, यहाँनिर एउटै उत्तर आउँछ यसको है। सपोज मान्नुहोस् m भनेको केटा हो भने कतिवटा केटा छन्, 5 वटा, सो 5 फ्याक्टोरियल। n भनेको केटी हो भने कतिवटा केटी छन्, 4 फ्याक्टोरियल। अब यस्तो कन्फ्युज नहुनु होला कि सर अगाडि त हामीले n भनेको 5 + 4 9 मानेका थियौँ, यहाँनिर n भनेको 4 कसरी भयो? अरे यो सिम्पल मात्र हो, ठिक छ, यो यस्तै याद गर्नुपर्छ भन्ने छैन। तपाईँ यसरी बुझ्नुहोस् होइन, बोइज फ्याक्टोरियल मल्टिप्लाइड बाई गर्ल्स फ्याक्टोरियल गरे, ठिक छ, ल यसरी बुझिहाल्नुहोस्, यो सजिलो होला। mn मा नजानुहोस्, म p फ्याक्टोरियल q फ्याक्टोरियल पनि लेख्न सक्छु। अरे यो बनाए मात्र हो एउटा फर्मुला होइन, दिमागमा छाप्नको लागि जस्ट। यो जे बनाए पनि हुन्छ, ठिक छ, त्यो m र n नै लेख्नुपर्छ भन्ने छैन है, त्यसरी याद नगर्नु होला। तपाईँ यसरी बुझ्नुहोस्, केटाहरू कतिवटा छन् त्यसको फ्याक्टोरियल मल्टिप्लाइड बाई केटीहरू कति छन् त्यसको फ्याक्टोरियल, ठिक छ, यसरी बुझ्नुहोस्। सो 5 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल जति आउँछ त्यो एन्सर हो। यो भनेको 120 हुन्छ, अनि यो 4 फ्याक्टोरियल भनेको 24 हो। 24 गुणा 12 गरिदिने हो भनेपछि 2880, 2880 यसको एन्सर हुन्छ। सो सी नम्बरको एन्सर कति हुने भयो, 2880, खतम है। एकदम सजिलो छ, खासै गाह्रो केही छैन, बस टेक्निक बुझ्नुहोस् है त। अब जस्तै यहाँनिर 5 केटा 5 केटी भए भए, दुईटै 5 5 भएको भए के गर्थ्यौँ हामी, 5 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल गरेर मल्टिप्लाई बाई 2 पनि गरिन्छ। किन मल्टिप्लाई बाई 2 गरिन्छ, किनभने दुईटै यदि बराबर छन् भने सुरुवात तपाईँको केटाबाट पनि हुनसक्छ केटीबाट पनि हुनसक्छ। जस्तै बोय गर्ल बोय गर्ल बोय गर्ल बोय गर्ल बोय गर्ल, 10 जना भयो होइन, 5 केटा 5 केटी, यो पनि अल्टरनेट हो। यो पनि त हो नि, गर्ल बोय गर्ल बोय गर्ल बोय गर्ल बोय गर्ल बोय, यो पनि हो। सो दुईवटा छन् यहाँनिर, त दुईटा पोसिबिलिटी छ, यो पनि हुनसक्छ यो पनि हुनसक्छ, त्यही भएर 2 गुणा गर्नुपर्छ। तर केटा र केटीको सङ्ख्या या महिला र पुरुषको सङ्ख्या बराबर छैन भने हमेसा तपाईँको जो बढी हुन्छ होइन त्यसैबाट सुरुवात हुन्छ। सो जस्तै 5 केटा र 4 केटी भन्यो भने फर्स्टमा तपाईँको केटाबाट नै सुरुवात हुन्छ। बोय गर्ल नै हुनु पर्यो, गर्ल बोय लेख्न सकिन्न, यसमा एरेन्जमेन्ट बिग्रिहाल्छ है त। अनि अर्को कुरा, 5 केटा 3 केटी दियो भने कतिवटा अल्टरनेट एरेन्जमेन्ट हुन्छ भनेर सोधेपछि यसको एन्सर के हुन्छ, यसको एन्सर केही पनि हुँदैन, यो पोसिबल नै छैन। हमेसा अल्टरनेट एरेन्जमेन्ट हुनको लागि या त यो दुईटा बिचको अन्तर 1 हुनुपर्छ, डिफरेन्स 1 हुनु पर्यो, या त दुईटा बराबर हुनुपर्छ। सो 5 केटा र 4 केटी, ठिक छ, 7 केटा 6 केटी यो पनि चल्छ, तर 7 केटा 4 केटी भएपछि चल्दैन, किनभने यो दुईटा बिचको अन्तर 3 भइरहेछ। यहाँनिर डिफरेन्स 1 हुनु पर्यो या त दुईटा बराबर हुनुपर्छ, अनि बल्ल यो अल्टरनेट एरेन्जमेन्ट पोसिबल हुन्छ है त। क्वेसन नम्बर 8 यस्तै टाइपको क्वेसन पनि तपाईँको एक्जाममा आएको थियो है। NP3 बराबर 120 हो भने n को भ्याल्यु कति हुन्छ? सो NP3 बराबर तपाईँलाई 120 दिएको छ। अब त्यहाँनिर त आन्सर अप्सन पनि हुन्छ होइन, मैले यहाँनिर लिएको छैन, म जस्ट तपाईँलाई यहाँनिर सबै कुरा एक्सप्लेन गरिरहेको छु। सो NP3 बराबर 120 दिएको छ। अब यसलाई एकचोटि NPR सम्झेर फर्मुला लगाउनुहोस् त के हुन्छ, यो n फ्याक्टोरियल डिभाइडेड बाई n-3 फ्याक्टोरियल, यही त हुन्छ है, अघिदेखि लगाइरहेको छौँ हामी, अनि 120 भयो। अब हेर्नुहोस् यसलाई ध्यान दिएर, यसलाई सिम्प्लिफाई कसरी गरिन्छ ध्यान दिएर सुन्नु होला है त। यस्तो टाइपको सिम्प्लिफिकेसन आउनु एकदम जरुरी छ। n फ्याक्टोरियल डिभाइड बाई n-3 फ्याक्टोरियललाई सिम्प्लिफाई गर्दाखेरि तपाईँको टार्गेट हुन्छ यो तलवाला जति हुन्छ नि होइन, तलवाला यसलाई काट्ने, क्या यसलाई जसरी हुन्छ क्यान्सल गर्ने। तर त्यो क्यान्सल गर्नको लागि हामीले यो माथिल्लोवालाको हेल्प लिनुपर्छ, यसलाई हामीले घटाउँदै घटाउँदै n-3 सम्म पुगाउनुपर्छ। कसरी लेख्ने ध्यान दिएर हेर्नुहोस्। सबसे पहिला लेख्नुहुन्छ n, यो n फ्याक्टोरियलको n इन्टु लेख्ने, फ्याक्टोरियल भनेको के हो, जस्तै 6 फ्याक्टोरियलमा के हुन्छ, सबसे पहिला यदि हामीले 6 लेखिदियौँ भने त्यसपछि हामी 7 त लेख्दैनौँ, हामी 1 कम लेख्छौँ 5 लेख्छौँ, त्यसपछि 1 कम लेख्छौँ 4 लेख्छौँ, यसरी घटाउँदै घटाउँदै 1 सम्म लग्छौँ, ठिक। सो यहाँनिर पनि n लेखेर 1 कम लेख्नुहोस् n-1, फेरि 1 कम लेख्नुहोस् n-2, फेरि 1 कम लेख्नुहोस् n-3। जसरी तपाईँ n-3 मा पुग्नुहुन्छ यो तल्लो बराबर पुग्ने बित्तिकै फ्याक्टोरियलको चिन्ह दिएर रोक्नुहोस्, अनि डिभाइड बाई n-3 फ्याक्टोरियल, जस्ता हो त्यस्तै। यतापट्टि 120, यो र यो अब चाहिँ काट्न मिल्छ, अब मिल्छ है त, सुरुमा मिलिरहेको थिएन, अब चाहिँ मिल्छ किनभने सेम भयो। सो हामीसँग यता आयो n-1 n-2 बराबर 120, यति आयो। अब एक लाइन अरू अनि एन्सर n-1 n-2।
इज इक्वल टू यसको अर्थ के हो त्यो बुझिहाल्नुहोस्, पछि त एकदम सजिलो भइहाल्छ। एन एन माइनस वान एन माइनस टू कतिवटा छन् हेर्नुहोस् त, तीनवटा भयो कि भएनन्, एउटा त एन भयो, एउटा एन माइनस वान भयो, एउटा एन माइनस टू भयो, तीनवटा छन्। अनि यो तीनवटा के छन्, गुणनमा छन्, ठिक छ। अनि यिनीहरू बिचको अन्तर के छ, एक एकको अन्तर छ, पहिला एन छ, त्यसपछि एक कम छ, फेरि एक कम छ है। यो सब कुरा एनालिसिस गर्नुपर्छ है त, अनि बल्ल तपाईँ आन्सर निकाल्न सक्नुहुन्छ। सो यसलाई सिम्प्लिफाई गर्ने तरिका के हुन्छ, यो 120 को पनि 3 टुक्रा गर्ने। यसरी तपाईँ 3 टुक्रा गर्नुहुन्छ। 3 किनभने यतापट्टि पनि त 3 छ नि त हैन। जति तपाईँको लेफ्ट साइडमा हुन्छ राइट साइडमा पनि त्यति टुक्रा गर्ने हामीले। सो 120 को हामीले 3 वटा टुक्रा गर्नु पर्यो, र त्यो 3 वटा टुक्रा के हुनुपर्छ, लगातार आउने संख्याहरू हुनुपर्छ। यस्तो हुनु भएन है त। जस्तै 120 लाई त यसरी पनि त लेख्न सकिन्छ नि हैन। एउटा एक्जाम्पल म दिइदिन्छु तपाईलाई। 4 गुणा 3 गुणा 10 हुन्छ कि हुँदैन, 120 हुन्छ हैन। 4 तिया 12, 12 गुणा 10 120। तर यस्तो लेख्न मिल्दैन। मैले के भने लगातार आउने संख्या हुनु पर्यो, किनभने हेर्नुस् त यहाँनिर एन एन माइनस वान एन माइनस टू बीचको डिफरेन्स एक एक को छ भने यो त लगातार आउने संख्या हो है। सो के लेख्न सकिन्छ, यसो दिमाग लगाउनु पर्यो। दिमाग लगाउनको लागि तपाईँ क्वेसनको अलिकति आइडिया लिन सक्नुहुन्छ। जस्तै यहाँनिर 3 दिएको छ तपाईँलाई, हेर्नुहोस् त, यसबाट अलिकति हिन्ट लिन सकिन्छ हैन। अलिकति ट्रायल एन्ड एरर गर्नुपर्छ, मिलिहाल्छ। एकैचोटिमा मिल्छ भन्ने छैन, कहिलेकाहीँ अलिकति समय बेसी लागिहाल्छ। यसलाई हेर्नु होला हमेशा, जुन यहाँनिर जुन संख्या दिएको हुन्छ त्यसबाट सुरुवात गर्नुस्। म्याक्सिमम केसमा एकदम क्विकली मिलिहाल्छ। सो 3 दिएको हुनाले तपाईँ दिमागमा सोच्नुस् 3 4 5, सुरुमा यही सोच्ने हो, 3 4 5। 3 वटा संख्या सोच्नु होला है त, किनभने हामीले त 3 वटा संख्याको गुणन गर्नु छ। सो 3 4 5 यसलाई गुणा गरेर हेर्नुस् त 120 बन्छ यो। 5 चौक 20, 20 × 3 60 मात्र बन्यो। यो त भएन, हामीले त 120 बनाउनु छ। त्यसो भए 3 4 5 ले भ्याएन भने तपाईँ यो सुरुको संख्या सानो संख्या 3 काट्दिनुस्। अब 4 5 6 भनेर सोच्नुस्, यसरी सोच्ने हो। सो 4 5 जा 20, 20 × 6 120 बन्यो कि बनेन, बन्यो। सो हाम्रो काम पनि भइहाल्यो। 120 लाई हामी 3 टुक्रामा यसरी छुट्याएर लेख्न सक्छौँ। लेख्दाखेरि चाहिँ ठुलोदेखि सानोको क्रममा लेख्नु होला। सो 6 × 5 × 4 यसरी लेख्ने हो। 4 5 6 नलेख्नु होला, ठुलोदेखि सानोको क्रममा लेख्नुस्। सो n भनेको 6 हुन्छ, n माइनस 1 भनेको 5 हुन्छ, n माइनस 2 भनेको 4 हुन्छ। यसरी बुझ्ने हो तपाईँले। हामीलाई n को भ्याल्यु चाहियो, सो डाइरेक्टली n को भ्याल्यु कति हो, 6 हो, खतम एन्सर, ठीक। अब जस्तै यस्तो भइदियो, n माइनस 1 n माइनस 2 n माइनस 3 बराबर सपोज मान्नुहोस् यहाँनिर 120 छ अरे। अब यसमा n को भ्याल्यु कति हुन्छ भनेर सोधेपछि तपाईँले यसरी बुझ्ने हो कि यहाँनिर कतिवटा पिस छन्, 4 वटा छन् कि छैनन्, 1 2 3 4। त्यसो भए यो 120 को हामीले 4 टुक्रा गर्ने हो, मतलब 4 वटा क्रमशः लगातार आउने संख्याहरूको गुणनको रूपमा लेख्नुपर्छ। लगातार आउने नै लेख्नु पर्यो, कम्पलसरी हो त्यो। सो के लेख्न सकिन्छ, यसो दिमाग लगाउनुहोस् त। यहाँनिर 5 गुणा 4 गुणा 3 गुणा 2, 5 4 जा 20, 23 जा 60, 62 जा 120। सो यो पहिलो जुन संख्या हुन्छ जो सबसे ठुलो हुन्छ त्यही n को भ्याल्यु हुन्छ, n बराबर 5, खतम। क्वेशन नंबर 9, in how many ways can the letters of the word equation be arranged if it starts with a consonant? एउटा शब्द दिएको छ इक्वेशन भन्ने, इक्वेशन, अनि के भन्दैछ, यसलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ। यदि यहीँनिर फुल स्टप लगाइदिएको भए त एकछिनमा गरिदिन्थ्यौँ, हामी भर्खरै गरेर आएको थियौँ हैन, एउटा दुईटा एक्जाम्पल। त्यही त हो, शब्दलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ। तर यहाँ कन्डिसन के छ, इफ इट स्टार्ट्स विथ अ कन्सोनेन्ट भन्दैछ। कन्सोनेन्ट भन्नाले जस्तै ए ई आई ओ यू, यसलाई त भोवेल्स भन्छन्। यो 5 वटा अक्षरलाई छोडेर बाँकी जुन 21 वटा बच्छन् इङ्ग्लिसमा त्यसलाई हामी भन्ने गर्छौँ कन्सोनेन्ट, ठीक। जस्तै बी भयो, सी भयो, डी हैन, यिनीहरू सब भनेको कन्सोनेन्ट हो। सो यहाँनिर कुन कुन कन्सोनेन्ट हुन्छन् पहिला तिनलाई गोलोमा हालौँ। ई त भोवेल हो, क्यू कन्सोनेन्ट हो, त्यसै गरेर टी कन्सोनेन्ट हो, एन कन्सोनेन्ट हो, अरू बाँकी सब भोवेल छन् यहाँनिर। यो 3 वटा चाहिँ कन्सोनेन्ट भए। यो कन्सोनेन्टहरूबाट सुरु हुने कतिवटा एरेन्जमेन्ट बनाउन सकिन्छ, कन्सोनेन्टबाट सुरु हुने, ठीक छ। सो ई क्यू यू ए टी आई ओ एन, पहिला त यसरी धर्का खिच्यौँ हामीले। इक्वेसन स्पेलिङमा जतिवटा अक्षर छन् त्यतिवटा धर्का खिचिदिनुस्, बक्स बनाए पनि हुन्छ। अब जुन यो पहिलो ठाउँ छ है, यो पहिलो ठाउँ, यसमा के आउनु पर्यो, स्टार्ट्स भन्दैछ भने पहिलो ठाउँमा के आउनु पर्यो, यो कन्सोनेन्टहरू आउनु पर्यो, भोवेल आउनु भएन। सो हामी भन्न सक्छौँ कि यो पहिलो ठाउँको लागि हामीसँग क्यू पनि छ अप्सन, टी पनि छ, एन पनि छ।
तीनवटा चोइस छन् भनेर भन्छौँ हामी यसको लागि, ठिक छ। 3 चोइस, यसरी बुझ्नु होला। तीनवटा चोइस छ, यो तीनलाई गोलोमा हाल्दिएँ मैले, तर राख्ने भनेको केवल एउटै मात्र हो एक समयमा। सो तपाईँ अब मनमा नै यसरी सोच्नुहोस् कि यो क्यू उठाएर तपाईँले यहाँनिर राखिदिनु भयो अरे, क्यू उठाएर राखिदिउँ हामीले, टी र एन खाली बच्यो कि बचेन, बच्यो, ठिक छ। अघि पनि बताएको थिएँ मैले, बिल्कुल त्यही तरिका हो। चोइस धेरै छन् हामीसँग, तर राख्न केवल एउटै मात्र सकिन्छ, र एउटा यदि हामीले त्यसमा उठाएर राखिदियो भने बाँकी त बच्यो नि खाली, जसलाई अरू ठाउँमा प्रयोग गर्न सकिन्छ, ठिक छ। सो अब हेर्नुहोस्, यो बाँकी रहेको कति ठाउँ छ हामीसँग, 1 2 3 4 5 6 7, 7 ठाउँ खाली बचेको छ। यसको मतलब आर को भ्याल्यु 7 हो। एन कति हुन्छ, ई बचेको छ, यु बचेको छ, ए बचेको छ, आई बचेको छ, एन बचेको छ। 1 2 3 4 5, 5 त यही बचेको छन् भवेल्सहरू, 5वटा त यही छन्। यो 5वटा भवेलको साथसाथै यो दुईटा कन्सोनेन्ट पनि खाली त छन् नि अहिलेको लागि। एउटा त राख्यौँ हामीले, बाँकी दुईटा त खाली छ, खालीलाई यसमा युज गर्न पाइन्छ। सो 1 2 3 4 5, 5 + 2 7, सो एनको भ्याल्यु पनि 7 हुन्छ, ठिक छ। 5वटा भवेल, दुईटा एक्स्ट्रा कन्सोनेन्ट। सो यदि एन र आर दुईटै बराबर छन् भने यसको लागि सर्टकट के हुन्छ, 7 फ्याक्टोरियल डाइरेक्ट लेख्न सकिन्छ। तपाईँले यदि फर्मुला लगाइदिनु भयो भने पनि यस्तो हुन्छ, हेर्नुहोस् 7p7 हुन्छ यो। सो के आइहाल्ला र यो 7 फ्याक्टोरियल डिभाइडेड बाई 0 फ्याक्टोरियल, 0 फ्याक्टोरियल भनेको त 1 हुन्छ। सो बस्ने भनेको यति हो, 7 फ्याक्टोरियल। सो तपाईँको फाइनल एन्सर कति भयो भनेर सोधेपछि यसरी भन्नुहुन्छ, अब चाहिँ हेर्नुहोस् ध्यान दिएर, 3 चोइसको 3, सुरुमा 3 इन्टु यो ठाउँको लागि 7 फ्याक्टोरियल। सो 3 इन्टु 7 फ्याक्टोरियल भनेको 5040 हुन्छ, अनि 4 3 = 12, यो 1 भयो, 5 3 = 15, 15120, 15120 यसको एन्सर हो। अब यसमा यस्तो पनि हुन सक्थ्यो, कन्सोनेन्टको सट्टामा भवेल लेखिदियो अरे, भवेलबाट सुरु हुने कतिवटा हुन्छन् भनेर सोधेपछि यसरी दिमाग लगाउनु पर्यो नि तपाईँले। सुरुमा के गर्नुहुन्छ, 1 2 3 4 5 6 7 8, EQUATION, स्पेलिङ बराबरका ड्यासेस लगाउनुहोस् है। अब यसले यहाँनिर मान्नुहोस् कन्सोनेन्टको सट्टामा भवेल लेखिदिएको भए कसरी दिमाग लगाउँथ्यौँ हामी पहिला यो ठाउँको बारेमा सोच्थ्यौँ। भवेल भनेपछि कतिवटा बच्छन् यसमा, 5वटा छन् कि छैनन्, EUAIO 5वटा छन्। सो यसको लागि हामी लेख्थ्यौँ 5 चोइस भनेर, 5 चोइस है, यो 5 इम्पोर्टेन्ट हो। अब 5 चोइस त लेख्यौँ, तर तपाईँले सँगसँगै के सोच्नुपर्छ भन्दाखेरि चोइस मसँग 5वटा छन्, तर मैले एक समयमा राख्ने भनेको एउटै मात्र हुन्छ। सो सपोज तपाईँले ई राखिदिनु भयो अरे, सुरुमा ई राखिदिनु भयो भने तपाईँसँग 4वटा भवेल खाली नै बचेको छ, जसलाई अरू ठाउँमा प्रयोग गर्न सकिन्छ। त्यो हो तपाईँको सोच्ने प्रक्रिया, ठिक। सो 4वटा भवेल बचेको छ, त्यसको साथसाथै 3वटा कन्सोनेन्ट पनि बचेको छ होइन, क्यू बचेको छ, टी छ, एन छ। सो हामीसँग यो बाँकी रहेको 7 ठाउँको लागि 7वटा लेटर छन्, त्यसले यसको लागि एन्सर हुन्छ 7 फ्याक्टोरियल। टोटल एन्सर कति भयो भन्दाखेरि 5 चोइसको 5 गुणा बाँकी रहेको ठाउँको लागि 7 फ्याक्टोरियल, अनि निस्किन्छ तपाईँको फाइनल एन्सर। सो दुईटै सम्झाइदिएँ मैले, कन्सोनेन्टबाट आएपछि कसरी गर्ने, भवेलको लागि कसरी गर्ने, ठिक छ। यो यसको सल्भ गर्ने तरिका। ल यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 10, हाउ मेनी एरेन्जमेन्ट्स अफ द वर्ड मन्डे स्टार्टिङ विथ एम एन्ड एन्डिङ विथ वाइ क्यान बी मेड। मन्डे भन्ने स्पेलिङ दिएको छ, कतिवटा लेटर छन् हेर्नुहोस् त यसमा, 6वटा छन्। सो मैले यहाँनिर 6वटा कोठा बनाएँ सुरुमा, ठिक छ, यसरी बनाएँ मैले 6वटा कोठा। यो प्रश्नले के भन्दैछ भन्दाखेरि एमबाट सुरु हुने, स्टार्टिङ विथ एमको मतलब एमबाट सुरु हुने एन्ड एन्डिङ विथ वाइ, वाइमा सकिने, एमबाट सुरु हुने र वाइमा सकिने कतिवटा एरेन्जमेन्ट्सहरू बनाउन सकिन्छ यो शब्दको। अब धेरैलाई लाग्ला सर मन्डे नै भइहाल्यो नि यो त, अरे कसरी भयो, यो पनि त हुन्छ। हेर्नुहोस् मन्डे त हो, डेफिनेटली मन्डे एउटा एरेन्जमेन्ट हो, त यो पनि त हो। सुरुमा एम र अन्तिममा वाइ, यो दुईवटा चाहिँ फिक्स हुनु पर्यो, बाँकी बिचवालालाई जसरी तोड मरोड गर्नुहोस्। सो म यस्तो बनाइदिन्छु, हेर्नुहोस् MNODAY, ल हेर्नुहोस् बन्यो कि बनेन, एम र वाइ त फिक्स छ, यसलाई हामीले चेन्ज गरिदिउँ, यही त हो एरेन्जमेन्ट भने, अरू के त, अक्षरहरू साट्ने। सो फर्स्टमा एम फिक्स भयो, लास्टमा वाइ फिक्स भयो, स्टार्टिङ विथ एम एन्डिङ विथ वाइ भन्ने बित्तिकै दुईटा एल्फाबेट तपाईँ आफ्नो लिस्टबाट काटिदिनुहोस्, हटाइदिनु यसलाई, यो त फिक्स भइसक्यो। बच्यो कतिवटा, 4वटा मात्र बच्यो कि बचेन होइन, 4वटा मात्र बच्यो। ठाउँ पनि कतिवटा बच्यो, 4वटा। अक्षर पनि 4वटा बच्यो, ठाउँ पनि 4वटा बच्यो। आन्सर के हुन्छ, 4 फ्याक्टोरियल, सक्यो। एन पनि 4, आर पनि 4, 4p4, 4 फ्याक्टोरियल।
मतलब 24। खतम एन्सर। अब एक्जाममा मान्नुहोस् यस्तो सोधिदियो, मन्डे भन्ने शब्द दिएर एमबाट सुरु हुने कतिवटा हुन्छन् यो बताउनुहोस्। एमबाट सुरु हुने मात्र, एमबाट सुरु हुने, कसमा सकिने भनेको छैन, सुरु हुने केवल एमबाट। सो तपाईँ केवल एमलाई फिक्स गरिदिनुहुन्छ यहाँनिर होइन, अन्तिमवाला फिक्स हुँदैन, फर्स्टवाला फिक्स हुन्छ। सो तपाईँ आफ्नो लिस्टबाट एम हटाइदिनुहुन्छ। बच्यो कतिवटा अक्षर, 5 वटा बच्यो, ठाउँ पनि कतिवटा बच्यो, 5 वटा। 5 फ्याक्टोरियल 120 एन्सर हुन्छ, सक्यो। यसरी तपाईँले आफ्नो थट प्रोसेस सुधार्ने हो है त। क्वेसन्सहरू धेरै हुन्छन्, ठिक छ, क्वेसन्सहरूको त लिमिट नै भएन, सबै क्वेसन कभर पनि गर्न सकिँदैन। अब एक्जामको लागि जति चाहिन्छ त्यति हो मैले गराइदिने, बाँकी एक्स्ट्रा क्वेसन्सहरू तपाईँ प्र्याक्टिस गर्नुहोस् खोजेर, ठिक छ। ल यो भिडियोमा यति नै, होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईँले राम्रोसँग बुझ्नुभएको होला र तपाईँलाई यो भिडियो इन्ट्रेस्टिङ पनि लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।